तपाईँले घर घरमै आएर प्रेसर कुकर मर्मत गर्ने मान्छे देख्नुभएको छ यदि देख्नुभएको छ भने ती मान्छेहरूले महिनाको कति पैसा कमाउँछन् होला त अनि काम सजिलो छ या रिस्की छ यी प्रश्नहरूको जिज्ञासा मेटाउनको लागि आज मैले एकजना घर घरमै आएर प्रेसर कुकर मर्मत गर्ने मान्छेसँग कुरा गरेको छु यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला अनि भिडियो मन परे एक सेयर पनि गर्नुहोला अहिले चाहिँ म एकजना भाँडाकुँडा बनाउने मान्छेसँग भेट भएको छ मेरो भाँडाकुँडा भन्नाले यो विशेष गरी कुकुर प्रेसहरू चुला राइस कुकर मिक्सर मिक्सर ग्यास चुला राइस कुकर मर्मत गर्ने एकजना सर हुनुहुन्छ यहाँ पूर्वको उहाँसँग <laughs> भेट भएको छ र उहाँले यो काम गरेर कति कमाउनुहुन्छ त भन्ने विषयमा रहेर रा, हामीले कुरा गर्नेछौँ यो छोटो भिडियो बन्ने छ अन्तिमसम्म हेरेर प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला भन्न चाहन्छु सर हजुरको नाम ब्रिर्जेस शाह कलवार के भन्नुभयो ब्रिजेश शाह कलवार बिर्जेश शाह कलवार शाह कलवार कलवार हजुर भनेपछि यो मधेसी मूल अन्तर्गत हजुर हजुर रौत हाम मधेस प्रदेश रौतहट दुई राजपुर नपरका सात ए त्यसो भए रौ तपाईँ यो भेज्दै भेज्दै तपाईँ रुकुम पूर्व पुग्नुभयो होइन खास गरी त मेरो बसाई चाहिँ लिवाङ गोर्पा हो ए यता पसलै राख्नु भएको छ हजुर हजुर ए हो रोल्बालीबाङमा चाहिँ तपाईँको यो मर्मतको सबै सामग्री राखेर एउटा स्टोर चाहिँ बनाउनु भएको छ हजुर त्यहाँ दाइ बज्नु चाहिँ हामी चाहिँ काम ए रोल्पाभरि घुम्छ मम्मी आमा सबै पहाडका जिल्लाको नाम ठाउँको नाम रोल्पाको लगभग लगभग एकाउन्न गाउँ घुमेको छ पहाडका अधिकांश घुमिसक्नु भएको छ भनेपछि तपाईँको चाहिँ यो सानैदेखि एसम्म लाग्नुभयो सर होइन सर पहिला म इन्डिया बस्थेँ भयो ए इन्डिया अनि कति लगभग म तिस वर्ष भए लगभग तपाईँको आठ नौ वर्षदेखि म लिबाङमा एउटा आठ नौ वर्षदेखि अहिले चाहिँ यही काममा मैले यो भिडियो किन बनाउन खोजिरहेको हो भने अब उहाँ जस्तो मान्छेहरू एक दुईवटा गाउँमा कहिले काहीँ देखिनुहुन्छ जस्तै कोही कबाडीवाला पनि छोटे हुन्छ कबाडी खोज्ने हुन्छ विशेष गरी मधेसी मुलुकका मान्छेहरू चाहिँ पहाडमा आएर यो पेसा चाहिँ यस्तो खालका पेसाहरू चाहिँ गरिरहेको देख्न सकिन्छ अनि उहाँले यो राइस कुकुरका सामानहरू थोरै समाउ समाउनु भएको छ हातमा अनि झोलामा केही सामान बोक्नु भएको छ त्यसपछि गाउँ गाउँमा डुल्दै होइन घरमै गएर तपाईँले सर्भिस दिइराख्नु भएको छ होइन यो गरेर तपाईँले कति कमाउँछ उहाँले कति कमाउनुहुन्छ होला त भन्ने उत्सुकता हुनसक्छ तपाईँ सबैजनालाई कतिपय साथीहरूलाई त्यसैले चाहिँ यो भिडियोबाट मलाई पनि अब जान्न मन लाग्यो तपाईँले कति कमाउनुहुन्छ त होइन अब यस्तो डुलेर घर घरमा गएर कहिले काम हामी दुःख त दुःख हुन्छ कहिले खाना पनि पाइनँ कहिले बाछ पनि पाइन्न यस्तो दुःख त दुःख हुन्छ तर हाम्रो धेरै चाहिँ मिहिनेत गरेपछि दिन दिन डुलेसि लगभग लगभग हाम्रो पच्चिस तिस हजार गएर अरे महिनाको कमाउनुहुन्छ पच्चिस तिस हजार नै कमाइदिनुहुन्छ महिना भनेपछि अब घर घरमा गएर एउटा सर्भिस दिनुहुन्छ एउटा सेवामुखी पनि जस्तो लाग्यो मलाई यो पैसा किनभने तपाईँले चाहिँ खै ल्याउनुहोस् त यति सामान बोकेर यो गरौँ त गरौँ इ यो लगभग छ नि आठ दस किलो छ दस किलो जति छ छ किलो दस किलो जति जति अनि त्यसपछि यो ब्याग यस्तै अनि यो समातिर ब्याग बोकेर हजुर गाउँ गाउँमा हिँड्नुहुन्छ त्यसपछि अलिकति रिस्की त छ उहाँले अघि भने जस्तै बास पाइनको जा जा त होइन कतिपय ठाउँहरूमा बास नदिन सक्छन् होइन दिउँसो पनि खानाको ठिक हुन्न सर ठिक हुन्न घुम्न घुम्नुपर्छ अब राज्य गर्नु पर्यो जे होस् अब हाम्रो घर परिवार यसैले चलिरहेको छ कि तर चाहिँ दुःख त छ भन्नुभयो दुःख त केमा छैन र सबैको काम गर्दा दुःख त छ नै सर होइन तर चाहिँ अब पेसा हो पेसालाई सम्मान गर्नुपर्छ गर्नै त्यो पच्चिस तिस हजार चाहिँ महिनाको बचाउँछु भन्नुभयो बचाउनै हुन्छ हजुर होइन एउटा सेवामुखी पनि जस्तो लाग्यो मलाई घरमा जस्तै कसैको कुकुर प्रेस बिग्रिएर तपाईँको दुई तिन हजार रुपियाँ हालेर तिन हजार चार हजार पाँच हजार कति हुन्छ मगाइ मरम्मत गरेर त्यो एउटा सानो चिज बिग्रिएर फाल्नुपर्ने अवस्था देखिया हुन्छ हजुर त्यति बेला चाहिँ उहाँहरूले चाहिँ त्यो सामान पुऱ्याइदिनु भयो भने फेर त फेरि त्यो काममा आउँछ त्यही भएर अलिकति सेवामुखी जस्तो पनि देखियो यो पेसा हजुर यो काम चाहिँ तपाईँको अनि रिस्क चाहिँ छ जहाँ कहीँ बास पाइन्न भन्नुभयो हजुर होटलमा बस्नुहुन्छ या त होटलमा गाउँ घर गएपछि गाउँमै बास माग्नुपर्छ गाउँमै दिन्छन् फ्रीमै खाना बस्नलाई गाउँमा त लागि एकछिनको लागि मलाई कति टेन्सन भएको थियो सबै मेलाले गर्दा सबै होटलहरू पैँक रहेछ बास छैन भन्नाले अब कता जाऊँ भनेर छ त्यही टेन्सन भएर उभिराख्नु भएको थियो अहिले पनि कन्फर्म भएको छैन कन्फर्म भयो यता अब थबाङ जाने फेरि अब आउनु पर्थ्यो भोलि झरम भनेर गाडी पनि पाइन्न त्यही भएर अलिक गाह्रो त्यही समस्या छ अलिकति अनि हजुरले सर यो आज ठ्याक्कै भन्नुपर्दा आज कति कमाउनु भयो त आज लगभग म थबाङबाट घुम्ने काम गर्दै आएको लगभग लगभग अब सामान यताउति काटेर चौध पन्ध्र सौ रुपियाँ कमा चौध पन्ध्र सौ रुपियाँ खाना खाएपछि पाँच सौ खर्च भएपछि हजार बाह्र सौ हजार बाह्र सौ त बच्छ हजुर त्यतिमा चाहिँ सन्तुष्ट हुनुहुन्छ हजार रुपियाँ बनाउनु भने महिनाको तिस हजार रुपियाँ हुन्छ हजुर तिस हजारले चाहिँ घरको फ्यामिली खर्च टर्छ भनेपछि सबै फ्यामिली फ्यामिली यतै बस्नुहुन्छ या त दाई दाईहरूको फ्यामिली बस्नुहुन्छ चाहे लिबाङमा होली बिजन बोर्डिङको माथिपट्टि बस्नुहुन्छ टेलिकम माइला अनि जेठा चाहिँ पाकिस्तान टोल भन्ने बिच बजार भन्नेमा बस्नुहुन्छ हामीसँगै हजुर अनि तपाईँको फ्यामिली चाहिँ तर घर रौत्यो रौ राजपुरनगर राजपुर नगर राजपुर रौ रौतट रौ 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 जिल्लामा क्षेत्र नम्बर दुई क्षेत्र नम्बर दुईमा पर्छ ए त्यसमा चाहिँ तपाईँले बच्चा बच्ची पढाउने अब घर खर्च चाहिँ अलिअलि राख्नु भएको छ हजुर होइन अनि सर यो भन्नुपर्दा यो यस्तो यो कभरले कतिमा बेच्नुहुन्छ सर अब एक सय तिस चालिस भनिन्छ जस्तै एक सय बिससम्म हेर्छौँ एक सय बिस तिसमा एउटा कभर जस्तै यो भनेपछि तपाईँको सेफ्टीको लागि हो जस्तै यो पाइपको बाहिरबाट भएपछि आगोले हुन्छ यो फिक्सै हुन्छ यो डेढ मिक्सको मिटरको जस्तो कि यो पाइप र यो दुइटै फिटर पनि हामी आठ सय पचास नौ सयसम्म सात सयसम्म यो मात्रै फेरि पाइप छ भने यो मात्रै फेरि हजुर अनि यो चाहिँ कतिमा दिनुहुन्छ दुइटा सेटको लागि जस्तै यो दुइटा दानको लागि हामी यहाँ अब उयो पाँच सय भन्छौँ अब जति मान्छेले चार चार सय साढे चार सयसम्म ए अनि यो यो तलको यो यो जाली सेटलाई दुइटाको चार्ज एउटा ल अब खाना पकाउने महिला दिदी चाहिँ हेर्नु होला यो कति रेट पर्दो उहाँले भन्नुभएको छ तपाईँले कुनै साथीहरूले फेरि अलिक महँगो पनि भएन होइन भोज पुर्याउनु होला उहाँले चाहिँ रेट भनिसक्नु भएको छ र एकदम राम्रो काम गर्नुभएको छ तपाईँले सेवामुखी काम गर्नुभएको छ सर घर घरमै गएर सेवा दिइराख्नु भएको छ होइन एउटा सेवामुखी पनि हो क्या त्यो हिसाबले चाहिँ पनि एउटा भिडियो बनाऊँ कि भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ त्यसपछि अहिले फुर्सद छ कि छैन भनेर सधैँ म फुर्सद हुन्छ सर बनाउँनु त भन्नुभयो त्यसपछि चाहिँ मैले बनाएँ होइन अब कस्तो लाग्यो यो भिडियो चाहिँ छोटो मिठो भिडियो हाम्रो अब कमेन्ट गर्नु होला अनि अन्तिममा केही भन्नु छ सर गर्नेलाई त सबै सम्भव छ सर नगर्नेलाई केही छैन सर अब गरी खाम अब त्यही हो सर दुःख गरेछु केही भनेर उहाँ एउटा उदाहरणीय व्यक्तित्व पनि बन्न सक्नुहुन्छ केही कामै छैन अब यो फलानकै सानो काम आग़ा। आग़ा। यो ठुलो काम भनेर चाहिँ केही काम छैन भनेर घरमै बसिराख्ने मान्छेहरूको लागि चाहिँ एउटा गाउँघरमा पनि गयो भने कति मान्छेहरू उदाहरण केही भन्यो भने हामी त्यति माइन्ड नगर्नेर पनि हिँड्छौँ भयो त्यस्तो

दाईको तिनवटा बाबु छन् त्यहाँ लिभागे पर्छन् हजुर ए जो चलिरहेको छ जो हजुर ल हुन्छ सर तपाईँले समय दिनुभयो त्यसलाई तपाईँले धन्यवाद होइन आफ्नो काम गर्नु होला हुन्छ सर अनि अगाडि बढ्नु ल सङ्घर्ष सबैको यस्तै हो है सर ल ल ल धन्यवाद है ल सर